नमस्कार कार्यक्रम समकोणको पहिलो भागमा स्वागत छ म निर्मला शर्मा नेपालको जनसंख्यामा आधा भन्दा बढी महिला छन् त्यसैगरी आगामी संविधान सभाको निर्वाचनमा भोट हाल्ने महिलाको संख्या पनि बढी नै छ तर नीति बनाउने निर्णायक तहमा होस् वा त्यसको कार्यान्वयन तहमा महिलाको सहभागिता एकदमै न्यून छ कार्यक्रम समकोणमा हामी लैंगिक विभेद र हरेक क्षेत्रमा महिलाको समानुपातिक सहभागिताका विविध आयामहरूमा छलफल गर्छौं आजको कार्यक्रममा हामी मंगसिर 4 गते हुने संविधान सभाको निर्वाचनमा 33% महिला सहभागिता कसरी सम्भव छ यसै विषयमा छलफल गर्छौं छलफल गर्नु अगाडि यसै विषयमा तयार पारिएको एक रिपोर्ट अब बन्ने संविधान सभामा महिला प्रतिनिधित्व 33% सुनिश्चित हुने सम्भावना कम देखिएको छ विभिन्न राजनीतिक दलबाट प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणाली गरी 33% उम्मेद्वार उठाउनै पर्ने निर्वाचन आयोगको प्रावधान भए पनि सोही अनुपातमा महिला उम्मेद्वार चयन हुने सम्भावना कम छ अघिल्लो संविधान सभामा झैं अबको संविधान सभामा 601 सभासद रहने भए तापनि त्यसमा 33% महिला पुर्याउन 197 सिट सुरक्षित हुनुपर्छ तर प्रत्यक्ष र समानुपातिकको स्थिति हेर्दा अबको संविधान सभामा 33% महिला पुग्ने स्थिति देखिँदैन अघिल्लो संविधान सभामा झैं अबको संविधान सभाका लागि समानुपातिक निर्वाचन प्रणाली मार्फत 335 र प्रत्यक्षमा 240 जना निर्वाचित हुनेछन् यस्तै 26 जना सदस्य राष्ट्रिय जीवनमा महत्वपूर्ण योगदान पुर्याएका विशिष्ट व्यक्ति तथा निर्वाचनबाट प्रतिनिधित्व हुन नसकेका आदिवासी जनजाति मध्येबाट मनोनयन हुनेछन् समानुपातिक तर्फ 50% महिला आरक्षणको व्यवस्था अनुसार 167 सिट सुरक्षित देखिए पनि यो प्रावधान कम्तीमा 2 सिट ल्याउने दलका लागि मात्र लागू हुनेछ निर्वाचनमा सहभागी दल जसले 1 सिट मात्र ल्याउँछ त्यसबेला यो प्रावधानले काम गर्दैन अघिल्लो संविधान सभामा समानुपातिक तर्फ 1 सिट मात्र ल्याउने दलको संख्या 6 थियो जसमा पुरुषले मात्र प्रतिनिधित्व गरेका थिए जसका कारण समानुपातिक प्रणाली अन्तर्गत 161 जना महिला संविधान सभामा पुगेका थिए बाँकी संख्या प्रत्यक्ष निर्वाचन र मनोनयनबाट पूरा गरिएको थियो आगामी मंगसिर 4 गते हुने निर्वाचनमा सहभागी दलको संख्या बढेकाले पनि समानुपातिक तर्फ महिला संख्या घट्ने सम्भावना छ पहिला 54 दलले निर्वाचनमा सहभागिता जनाएकोमा यसपटक 130 दल दर्ता भएका छन् जसमध्ये 122 दलले समानुपातिक निर्वाचनका लागि उम्मेद्वारी दर्ता गराएका छन् साना दलको संख्या बढेकाले पनि त्यसको असर महिलाको प्रतिनिधित्वमा पर्न सक्छ संविधान सभामा 33% महिला संख्या पुर्याउने हो भने पहिलो हुने निर्वाचित हुने प्रणालीमा बढी जोड दिनुपर्ने देखिन्छ आजको कार्यक्रममा हामी आगामी मक्सिर 4 गते हुने संविधान सभाको निर्वाचनमा 33% महिला सहभागिता कसरी सुनिश्चित गर्न सकिन्छ भन्ने विषयमा छलफल गर्छौँ यो छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ एकीकृत माओवादीबाट काठमाडौँ 7 उम्मेद्वार हिसिला यामी त्यसै गरी नेकपा एमालेको तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 1 उम्मेद्वार विद्या नेउपाने त्यसै गरी नेपाली काङ्ग्रेसका समानुपातिकका उम्मेद्वार उमा रेग्मी त्यसै गरी आज यसै विषयमा सरकार राख्ने विभिन्न महानुभावहरू पनि यहाँ हुनुहुन्छ यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा सबैभन्दा पहिला म हिसिला यामीबाट कार्यक्रम सुरु गर्छु हिसिलाजी चुनाव एकदम धेरै लागिरहेछ यहाँको चुनावी अभियान कहाँ पुगिरहेछ आज बिहान 7 बजेदेखि 11 बजेसम्म मेरो 7 निर्वाचन क्षेत्रको इचङ्गु र 16 यो काठमाडौँभरिको 35 भन्दा सबभन्दा बढी जनसङ्ख्या पनि फेरि एरिया भूगोलको हिसाबले पनि सबभन्दा ठुलो एरिया भएको 16 त्यहाँ चाहिँ नि यसो भनेपछि यहाँ घर दैलोमा नै व्यस्त हुनुहुन्छ घर दैलोमा हजुर विद्याजी यो 1 क्षेत्र त एकदम चर्चित क्षेत्र मानिन्छ यहाँको चुनावी अभियान कसरी अगाडि बढेको छ हाम्रो पनि यतिबेर घर दैलो बिहान र बेलुका हामी बिहान 7 बजेदेखि 10 बजेसम्म घर दैलो गर्छौँ त्यसपछिको कार्यक्रम भनेको अहिले महिला भेला थियो म महिला भेलाकै कारण यहाँ अलिकति ढिलो पनि आइपुगेँ त्यो बाहेक हाम्रो नियमित भेटघाटहरू र बेलुका फेरि 4 बजेदेखि हर्दैलीको कार्य भनेको अत्यन्त व्यस्त रहनु भएको छ हुनै पर उमाजी उहाँहरू त प्रत्यक्षको उम्मेद्वार हुनुहुन्छ यहाँ चाहिँ समानुपातिकमा चितवनबाट नेपाली काङ्ग्रेसबाट पनि पर्नु भएको छ यहाँलाई हाई सन्चो छ कि यहाँले चुनावी अभियानलाई कसरी अगाडि बढाउनु पटक्कै हाई सन्चो छैन विभिन्न जिल्लामा पनि जानुपर्छ अस्ति भर्खर म पर्वतमा गएर आएको त्यहाँ पनि साथीहरूलाई मद्दत गर्न वक्ताको रूपमा राखिदिनु भएको छ केन्द्रीय वक्ताको रूपमा जानुपर्छ विभिन्न जिल्लाहरू पनि र मेरै क्षेत्रमा पार्टीको केन्द्रीय सभापति सुशील कोइराला उहाँ लडिरहनु भएको छ त्यस कारणले चाहिँ नि त्यसमा अलि बढी नै व्यस्त हुनुपर्छ र अरू क्षेत्रहरूमा पनि जानुपर्छ त्यस कारण समानुपातिक उम्मेदवारलाई झन् यता नि उता नि ताना तान छ हजुर हिसिला यामीजी महिलालाई जिताउन यहाँको पार्टीको मुख्य भूमिका चाहिँ के छ अहिले यति बेला
अब महिलालाई जिताउनको लागि मुख्य भूमिका भनेपछि अब महिलाहरू जितौन् भनेर साँच्चै भन्ने भन्दाखेरि धेरै जिताउन खोजेको पनि थियो होइन तर कतिपय अवस्थामा जित्ने महिला क्यान्डिडेट पनि यसपालि आन्तरिक कारणले गर्दाखेरि उसलाई चाहिँ उम्मेदवार दिन पाएन जित्ने नै कन्फर्म जित्ने तर अब त्यहाँ आन्तरिक रूपले गर्दाखेरि एक कोही कोही त्यस्तो भएको छन् भने कोही कोही फेरि पार्टीले उठ भन्दा भन्दै पनि आफ्नो ब्याकग्राउन्डमा गएको देखिन्छ अलिकति डिफेन्सिभ भएको देखिन्छ कोही कोही फेरि जुनियरहरू उठ्न चाहँदा चाहँदै पनि उसको स्टेटस नमिलेकोले गर्दाखेरि उसलाई नदिएको त्यस्तो देखिन्छ हजुर के कारणले यस्ता जित्ने महिलाहरूलाई उम्मेदवार बनाइएन यहाँको पार्टीमा नै जित्ने महिना जस्तै म तपाईँलाई भन्छु एकजना त्यस्तै दोलखाको एकजना महिला ठोस रूपमा देवी खड्का देवी खड्काकै कुरा गरौँ अब उहाँको केसमा त्यहाँ पार्टीभित्र अब उहाँ अब व्यवस्थापिकामा पनि आयो अनि प्रत्यक्ष पनि जित्यो अनि कतिचोटि मात्रै उसलाई दिइराख्ने भन्ने किसिमले चाहिँ त्यहाँ प्रश्न आयो अनि त्यसले गर्दाखेरि त्यो कम्प्लिकेटेड हुँदा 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 आखिरमा अन्त गएर उसलाई चाहिँ समानुपातिकमा यो यहाँले भन्नुभयो नि बारम्बार महिलाको हकमा चाहिँ कतिपटक आउने भनेर भनिँदो रहेछ तर पुरुषको हकमा त हामीले वरिष्ठ जो चाहिँ वयोवृद्ध पुरुषहरू पनि हुनुहुन्छ उहाँहरू त बारम्बार आइराख्नु भएको छ त यो क्राइटेरिया थिएन हो त्यो त यो तपाईँले एकदम राम्रो प्रश्न गर्नुभएको छ अब यो मैले पितृसत्तात्मक संरचना भनेको त्यही हो त्यस कारणले मैले त मेरो आफ्नो निर्वाचन क्षेत्रमा पहिल्यैदेखि मैले के एकदम निरन्तर रूपमा भन्दै गएँ त भन्दाखेरि यो वास्तवमा हामीले म महिलाको फ्याक्सन इन्चार्ज भएको नाताले पनि मैले पार्टीमा बारम्बार के भने जो प्रत्यक्षबाट लडेछ उसलाई त्यहीबाट जिताउनुपर्छ भनेर भन्दा भन्दै पनि फेरि दोलखाको हकमा चाहिँ त्यस त्यो चाहिँ उल्टियो हजुर विद्याजी यहाँको पार्टीले कसरी सहयोग गरिरहेको छ महिला उम्मेदवारहरूलाई जिताउन हजुर समग्रमा भन्नुपर्दा पार्टीले आफ्नो उम्मेदवार जिताउन म महिला पुरुष म महिलाको कुरो पछि भन्छु आफ्नो उम्मेदवार जिताउन 240 निर्वाचन क्षेत्रमा पार्टीले जोडतोड प्रसाद लागेको छ म सर्वप्रथम पार्टीको उम्मेदवार महिला म त्यसपछि तर पनि महिला त अहिले करिब करिब 9% मात्रै महिला यो अहिले प्रत्यक्षमा हुनुहुन्छ टोटलमा यदि 9% महिलाहरू आगामी संविधान सभामा प्रत्यक्षबाट जितेनन् भने महिलाको सङ्ख्या त एकदमै न्यून हुन्छ पार्टीले यसमा के विशेष भूमिका निर्वाह गरेको छैन महिलाहरू जिताउन यो महिलाहरूको सवालमा चाहिँ पुर्याउनको लागि 50% समानुपातिकमा राखेको छ र एमाले चाहिँ अलिक उदार छ कि जस्तो पनि मलाई लाग्यो किनभने भूगोलबाट आउँदै हामीले 33%को अवधारणाले महिला सहितको सिफारिस गरेर ल्यायौँ त्यहाँभित्र हुने राजनीतिक रणनीतिक खेलहरू छुट्टै भयो होला तर पार्टीको उदारता चाहिँ यहाँनिर देखिन्छ हरेक क्षेत्रबाट 240 निर्वाचन क्षेत्रबाट 33% महिलाको उम्मेदवारी सिफारिस भएर आएको छ हजुर उमाजी नेपाली काङ्ग्रेसले कसरी यो प्रचार अभियानलाई अगाडि बढाइरहेछ नेपाली काङ्ग्रेसले आफ्ना 240 उम्मेदवारलाई जिताउनको लागि केन्द्रीय प्रचार समिति जिल्ला उम्मेदवारको हकमा विशेष म भन्दैछु जिल्ला प्रचार समिति क्षेत्रीय प्रचार समिति मार्फत तीव्र रूपमा गरिरहेछ तर नेपाली काङ्ग्रेस मात्रै होइन कुनै पनि पार्टीले महिलालाई जिताउन विशेष कार्यक्रम केही पनि ल्याएको छैन जति सबै उम्मेदवारलाई बराबरी महिला दलित जनजाति जो जो उठाएको छ अरू ब्राह्मण जो जो उठाएको छ त्यसलाई समान रूपमा टिकट दिने पैसा दिने पनि समान रूपमा र के अरे चाहिँ नि प्रचार अभियान पनि सबै पार्टीले समान रूपमा गरेको मैले देखाएको छु विशेष रूपमा गरेको नेपाली काङ्ग्रेसले पनि छैन र अरूले पनि छैन म सत्य कुरा भन्छु यो अहिले अबको संविधान सभामा 33% महिला चाहिँ हामीले नदेख्ने भयो होइन त त्यो पक्का भइसक्यो अब महिला पुर्याउनको लागि पनि हचुवामा पनि दिइएको छ टिकट त्यस कारणले महिलाहरू एउटा जिल्लाको अर्को जिल्लामा उनीहरू गर्दै नगरेको काम नगरेको ठाउँमा त्यसरी पनि दिइएको छ त्यसले गर्दा धेरै महिलाहरू जितेर आउने अपेक्षा शुभकामना एकदम छ मेरो हार्दिक शुभकामना छ मैदानमा भएका सबै 668 महिलाहरू जितेर आउनुहोस् मेरो हार्दिक शुभकामना छ तर मैले त्यति विश्वास गरेको छैन धेरै महिलाहरू जितेर आउन सक्नुहुन्छ भने त्यस कारणले 9.32% पनि त्यो प्रतिशत वात्तै घट्नेवाला छ अब तपाईँको चाहिँ नि समानुपातिकमा पनि 335 50% महिला आउनुपर्ने पनि साना पार्टीहरू धेरै छन् साना पार्टीको प्रमुख एकजना पायो भने त त्यो एकजना त प्रमुख त पुरुषै भइरहेछ महिला त एकजना छैन त्यस कारण त्यो पुरुष एकजना पाउने सिट पाउनेले पनि पुरुषै पठाउँछ त्यसले गर्दा यसपालि 20-22% भन्दा कुनै पनि हालतमा महिलाहरू आउने लक्षण छैन मैले देखाएको छु भनेपछि यो उम्मेदवारी दिँदा नै गल्ती भयो भयङ्कर गल्ती भयो र यो संविधान
पार्टी अरुले कुने हालत वाले विद्याजील बकर बनु 33% एमाले त गाउँगाउँबाट सिफारिस गरेर लिएर आयो सिफारिस गरेर ल्याउनेको कुनै मिनिङ भयो उम्मेदवारी कति दियो त्यसको मिनिङ उम्मेदवार नै दिएको छैन पार्टीहरूले उम्मेदवार दिँदैमा कन्जुसियै गरेको छ केन्द्रीय तहको सुन्नु हामीले देख्दा त यहाँ जस्तो सशक्त उम्मेदवारहरू त प्रत्यक्षमा किन आउन सक्नुभयो किनभने दुईटा कारण छन् एउटा त पार्टीले नै भन्नु पर्यो आउन सकेन होइन पार्टीले पनि केन्द्रीय तहमा रहेका महिलाहरूलाई जाऊ चुनाव लड भनेर भन्नु पर्यो र एउटा महिलाहरू धेरै लड्न नचाहेको कारण त अलिकति केन्द्रीय तहका महिलाहरू नचाहेको कारण दुईटा छ एउटा त समानुपातिको अलि सुनिश्चित हुन्छ कि भन्ने मेरो त बिच छुट्टै कारण छ म तपाईँलाई भनिहालौँला के अरे समानुपातिक सुनिश्चित हुन्छ भनेर अर्को मनी मसल्सहरूको धेरै प्रयोग भयो त्यो प्रयोग चाहिँ नै महिलाहरूले धेरै गर्न सक्दैन त्यो कारणले गर्दाखेरि पनि अलिकति सेफ साइडमा केन्द्रीय तहका महिलाहरू सेफ साइडमा बस्न खोजे म मेरो नै भन्न पाउनु मेरो कुरा चाहिँ के थियो म लड्न तयार भएको थिएँ चितवन क्षेत्र नम्बर 4 त्यहाँ के अरे चाहिँ नि हाम्रो पार्टीका सभापति सुशील मैले त्यहीँ काम गरेका थिएँ हाम्रो पार्टीको सभापति सुशील कोइराला जानुभयो केन्द्रीय सभापति भएपछि मैले चाहिँ उहाँलाई स्वागत गरेर उहाँलाई छोड्नै पर्यो केन्द्रीय सभापति गएपछि हजुर हिसिलाजी उमाजीले भनेको जस्तै हो त यहाँको पार्टीमा पनि यो त्यो मात्र होइन वास्तवमा अहिले जुन संविधान सभाको चुनाव जुन किसिमले पोस्टपोन हुँदै गयो अन्योल बढ्दै गयो अनि तपाईँको चाहिँ यो सङ्क्रमणकाल लम्बिँदै गयो त्यसले गर्दाखेरि एउटा राजनैतिक पहलकर्मी पनि घुम्दै गयो र दलहरूप्रतिको विश्वास पनि घुम्दै गयो होइन अब त्यसको प्रत्यक्ष असर सबै सोपान अनुसार उत्पीडित जाति क्षेत्र लिङ्ग दलितहरूको पनि त्यस्तै भन्छन् उनीहरू पनि त्यही भनिरहेछन् त्यस कारणले समग्र राजनीतिक पहलकर्मी तपाईँको चाहिँ नि अघि भयो भने त्यही सोपान अनुसार अरू उत्पीडित जाति क्षेत्र लिङ्ग पनि अगाडि आउँछ अब तपाईँको पोलिटिकल पार्टी नै डिफेन्सिभ भएपछि सोपान अनुसार अरू पनि डिफेन्सिभ हुन्छ हजुर विद्यार्थी यहाँ के भन्नुहुन्छ म के भन्छु भने पार्टीले वास्तवमा 33% नारा आइसकेपछि पनि कन्जुसै गरेको हो यसमा यहाँ भनिरहन मैले लुकाइरहनु पर्छ भन्ने मलाई लाग्दैन लुकाउनु कारण छैन लुकाउनु पर्ने कारण छैन किनभने म अधिकार कर्मी पनि हुँ महिलाको सवालमा पार्टीको क्याडन हो पार्टीले गरेका निर्णयप्रति म प्रतिबद्ध छु तर पार्टीले दिने सवालमा त्यो हार्दिकता देखाएको देखिँदैन तर एउटै कुरो के छ भने हामी चाहिँ सङ्घर्षको मैदानमा छौँ पार्टीले एउटै कुरो के छ भने अरूभन्दा हाम्रो अलिकति उधार छ किनभने केन्द्रीय कमिटीदेखि उपाध्यक्ष नै अब महिला हुनुहुन्छ त्यसरी जिल्ला कमिटी हामीले 33% महिला राखेका छौँ त्योभन्दा तर सम्पूर्ण कमिटीमा 33% महिलालाई एस्योर गरेका छौँ र जुन ठाउँमा महिला हुनुहुन्न महिलाको सिट हामीले खाली राखेका छौँ त्यो अर्थमा हामी उधार छौँ र हाम्रो यो क्रियाशीलता बढ्दो छ महिला बढाउने सवालमा उधार हुँदाहुँदै पनि टिकट दिने सवालमा चाहिँ उधारता देखिँदैन हजुर हामीसँग हामी यो विषयसँग सरोकार राख्ने व्यक्तित्वहरू पनि यहाँ हुनुहुन्छ ईश्वर खरेलजी यहाँले एउटा रिसर्च अध्ययन पनि गर्नुभएको छ महिलाको सहभागितामा यहाँ के भन्नुहुन्छ यो सङ्गणकालीन नेपाल र नागरिक सर्वे भन्ने 2013 सुरु भएको थियो यो 42 नेपालको विभिन्न विकास क्षेत्रमा गरेर यसमा चाहिँ जम्मा 4100 चाहिँ तपाईँको हाम्रो चाहिँ ऊ रेस्पोन्डेन्टहरू हुनुहुन्थ्यो तर 3850 लिएका थियौँ त्यसमा के थियो भने तपाईँ यदि तपाईँ लैङ्गिक रूपमा उम्मेदवार छान्नुभयो भने कसले बढी भोट हाल्नुहुन्छ भनेर सोधेको प्रश्नमा चाहिँ 25% चाहिँ तपाईँको पुरुषलाई 46% चाहिँ उमेललाई महिलालाई 1% चाहिँ तेर्सो लिङ्गीलाई र अन्यले चाहिँ 28% भनेका थिए तर यहाँ चाहिँ त्यति आम मान्छेले चाहिँ 46% भनेका छन् घोषणा पत्रहरूमा पनि हामी 33% पुर्याउने भनेर मान्छेहरूको चाहिँ तपाईँको पार्टीहरूको चाहिँ घोषणा पत्रहरूमा पनि छ सबैको प्रतिबद्धता पनि छ तर यहाँ के देखिन्छ भने धेरैजसो ठाउँमा चाहिँ अहिले महिलालाई चाहिँ ठुला ठुला मान्छेहरूसँग भिडन्त गर्न लगाएको छ उम्मेदवारहरू लड्ने ठाउँमा तपाईँको त्यस्तो अवस्था छ भने अब यति उठेको 10% जति मान्छेले उठ्दा पनि त यो भिडन्तमा गर्दा त अब प्रतिशत त्यति पनि नहुने भयो यसलाई चाहिँ कसरी हेर्नु चाहिँ यहाँले धन्यवाद यहाँलाई हजुर यति आत्तिराख्नुपर्ने अवस्था पनि रहेनछ नि ईश्वरजीले भनेअनुसार त 46% जो महिलाहरू प्रत्यक्षमा उठिसक्नु भएको छ उहाँले त मत पनि दिन्छु भन्नुभएको रहेछ नि त यसलाई चाहिँ कसरी हेर्नुहुन्छ हिसिलाजी मतदाताबाट मेरो प्रचार प्रसारमा त पञ्चे बाजा नै महिलाहरूले बजाएर हिँडिरहेछन् र मेरो प्रचार प्रसारमा पुरुषहरूभन्दा बढी महिलाहरू छन् त्यस कारणले महिलाहरू उत्साहितै भएको देखिन्छ यो जुन डाटा तपाईँले निकाल्नु भएको छ मलाई त्यो केही हदसम्म त्यो ठिक पनि हो अहिले महिलाहरू धेरै सचेत पनि भएका छन्
पुरुषहरू धेरै अब बाहिरतिर पनि गएका छन् त्यो दृष्टिकोणबाट हामीले पुञ्जीकृत गर्न सिक्नुपर्छ भनेपछि आशावादी हुनुहुन्छ यहाँ आशावादी छ हजुर विद्याजी मैले चाहिँ के छ भने मैले दुईवटा कुरा पाएँ एउटा भनेको महिला भएको कारणले महिलाहरूको आकर्षण महिलाप्रति किनभने हाम्रो चाहिँ समस्या महिलाले नै बुझ्छन् भन्ने त्यो छ एकदम उहाँहरूको त्यो रिसर्चमा आएको कुरो सही हो भलै अब त्यो 46% रहेछ अब कार्यान्वयन पक्षमा आउँदा 10% पनि भएन अर्को कुरो के देखियो भने मान्छेमा एक किसिमको स्थानीय स्थानीय नेता चाहिन्छ भन्ने फिलिङ तँभन्दा भन्ने देखियो अब मैले अहिले घर दैलोमा हिँड्दाखेरि चाहिँ दुईवटा कुरो मैले मतदाताबाट पाएँ त्यसको चाहिँ अब एकदम गुड रेस्पोन्स भन्छु म किनभने तपाईँ चाहिँ महिला पनि हुनुहुन्छ र स्थानीय पनि हुनुहुन्छ त्यो अर्थमा हाम्रो चाहिँ उम्मेदवार तपाईँ हो भन्ने किसिमको खुलेरै भनिरहनु भएको छ त्यसैले गर्दा म सकारात्मक छ हजुर उमाजी अब समय त गइसकेको छ 33% सहभागिता सुनिश्चित चाहिँ प्रत्यक्षमा हुन सकेको भए अझ बढी आशा लाग्दो हुन्थ्यो त्यति हुँदाहुँदै पनि अबको बाटो 33% पुर्याउन के गर्नुपर्छ अब यस्तो छ प्रतिबद्ध जो आफ्नो पार्टीप्रति प्रतिबद्ध कार्यकर्ताहरू छन् प्रतिबद्ध छन् उनीहरूले चाहिँ नि आफ्नै जो आफ्नो आफ्नो पार्टी हो उसैमा भोट हाल्छन् महिला भए पनि त्यसैमा भोट हाल्छन् तर न्युट्रल पनि छ निर्णायक फेरि न्युट्रल पनि हुनसक्छ त्यो न्युट्रलले चाहिँ के अरे चाहिँ महिलाको इस्युमा महिलाहरूलाई अहिले साँच्चीकै भ्रष्टाचार भएको छ सारा कुरा भएको छ साँच्चीकै बुझ्ने हो नि त महिलाहरूलाई बढीभन्दा बढी चुनिएर पठाउनु पर्ने नेताहरूले अन्याय नै गरेका छन् टिकट पनि दिएका छैनन् बढीभन्दा बढी चुनिएर पठाउनै पर्ने अवस्था छ त त्यो न्युट्रलले चाहिँ उसले विचार गर्न सक्छ केही न केही त्यसले चाहिँ प्रभाव पार्छ भन्ने मलाई लाग्छ विद्याजी यहाँ त नयाँ हुनुहुन्छ संविधान सभामा यहाँको एजेन्डा के छ यहाँको मतदाता सामु यहाँले कसरी प्रतिबद्धता जनाउनुहुन्छ यहाँको एजेन्डा के हो मेरो मूल एजेन्डा भनेको संविधान सभाको निर्वाचन भएको हुनाले संविधान बन्नुपर्छ संविधान बिना देश एउटा यस्तो भुमरीमा फस्दै गएको छ देशले निकास पाउनुपर्छ महिलाको विषयमा यहाँको एजेन्डा के छ म अलिकति म पुरा गर्छु महिला भएको हुनाले थुप्रै महिला हिंसाका दिनानुदिन बढ्दै गएका कुराहरू महिलाका अधिकार लोप हुँदै गएको म त बढ्दैछ भन्दैन गुम्दैछ धेरै कुराहरू हामीले थुप्रै कुराका समस्या समाधान गर्न होइन समस्याहरू जन्माउँदै गएका छौँ त्यसैले गर्दा समाज पनि महिला मैत्री हुनु पर्यो घर पनि हुनु पर्यो सुरुवात घरबाट हुन्छ पार्टी पनि हुनु पर्यो राष्ट्र पनि हुनु पर्यो एउटा कुरो थियो र मेरो अर्को मूल एजेन्डा भनेको म एक नम्बर क्षेत्रको माटो हुँ त्यो माटो चाहिन्छ कि चाहिँदैन जनतालाई किनभने अरू भनेको होरी बतासबाट कहाँ कहाँबाट उडेर आएको छ हावा छ पात पतिङहरू छ म माटो त्यस कारण मैले पाउनुपर्छ भन्ने मेरो चाहिँ माग मतदाताहरूसँग छ र यसप्रति मतदाताहरू पनि सकारात्मक हुनुहुन्छ उमाजी यहाँको एजेन्डा के छ एजेन्डा यस्तो हो हामीहरू गयौँ भने महिलाहरूको सशक्त अलिकति उपस्थिति भइदियो भने हामी ती संविधान सभा घेरेर पनि हामीले चाहिँ महिला मैत्री संविधान बनाउनुको निमित्त एकदम लाग्छौँ र सफल पनि हुन्छौँ हजुर हामीसँग यो महिला जिताउ अभियानमा पनि हामीसँग आज सहभागीहरू हुनुहुन्छ कलाजी यहाँले कसरी क्याम्पेन गरिराख्नु भएको छ हाम्रो अभियान चाहिँ विशेष गरेर सम्पूर्ण जहाँ जहाँ नेटवर्कहरू छ जे जे छ राजनीतिक दलहरू सम्पूर्णलाई चाहिँ हामीले महिला जिताउँ महिलालाई भोट हालौँ भोट कसलाई नेत्रीलाई नेत्रीलाई चाहिँ भोट हालौँ तपाईँले जे छान्नुहोस् तर पहिला महिला छान्नुहोस् त्यस पश्चात तपाईँले समानुपातिकमा दिने भोटलाई पनि कुन राजनैतिक दलको चाहिँ दलले बढी महिलाहरूको लागि चाहिँ उदार देखाउँछ महिलाहरूको हक अधिकार सुनिश्चित गर्छ त्यसलाई भोट हाल्नुहोस् भनेका छौँ धन्यवाद यो महिला मतदाताहरूलाई कसरी म्यासेज दिन सकिन्छ यो जहिले पनि उहाँहरू मतदाताको रूपमा मात्रै रहने कि अब निर्णायक तहमा पनि उहाँहरूको सहभागिता बढ्नका लागि पनि महिला उम्मेदवारहरूलाई के न्याय गर्न सक्छन् उनीहरूले पार्टीसँग प्रतिबद्ध भएका मान्छे त पार्टीलाई नै जिताउन लाग्छन् त्यो ती त सत्य कुरा भने म आदर्शको कुरा गरेर म भोलिदेखि महिलालाई जिताउन हिँड्छु भन्न सक्दिनँ किन म पार्टीको घेराभित्र छु पार्टीको घेरा बाहिर हुने साथीहरू त महिलालाई जिताउन हिँड्नु पऱ्यो नि त यो एउटा चुनौती पनि त दिनु पऱ्यो नि पार्टीहरूलाई देखाइ पनि त दिनु पऱ्यो नि पार्टीहरूलाई त्यस कारणले तपाईँहरूले चाहिँ नि अहिले सशक्त रूपमा हिँड्ने बेला आएको छ हिँड्नुहोस् र महिलाहरू अत्यधिक जुनसुकै पार्टीको भए पनि जितेर आउनुहोस् हाम्रो पार्टीको चाहिँ सबै जित्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु हिसिला यामीज्यू अब हामी धेरै छलफललाई अगाडि लगिसकेका छौँ अब संविधान सभाको निर्वाचन त एकदमै नजिक आइसकेको छ जुन अवस्था छ अहिलेको अवस्था अब 33% पुर्याउन चाहिँ के रणनीति हुनुपर्छ मतदातालाई के भन्नुहुन्छ पार्टीलाई के भन्नुहुन्छ शुभचिन्तकहरूलाई के भन्नुहुन्छ अब शुभचिन्तकलाई त के भनौँ भन्दाखेरि महिला नेत्रीहरूलाई जिताउनु पर्यो उहाँले भने जस्तै होइन एउटा त्यो दोस्रो अहिले अझ पनि केही केही मिहिन कामहरू गर्न सकिन्छ जस्तै जुन अब मनोनितमा
26 छ त्यहाँ हामीले सबै पार्टीलाई के भन्नु पर्यो 51.5% को पपुलेसनको आधारमा पर्सेन्टेजको आधारमा चाहिँ तिमीहरूले चाहिँ महिलालाई दिनु 14 जना भन्नु न 14 जना हो 13 होइन 14 जना त्यस्तै अब हाम्रै समानुपातिकमा पनि 335 मा 168 दियो अरूले 167 गर्यो होला कुनै थाहा छैन कमसेकम हाम्रो पार्टीले 167 को ठाउँमा 168 दिएको छ त्यो मात्र हैन पछि जब समानुपातिकको चाहिँ नि प्रत्यक्षको आधारमा जब हुन्छ नि त्यति बेला पनि अड नम्बरमा महिला राख्नु पर्छ भनेर हामीले दबाब दिन मिल्छ भनेको एक नम्बरमा महिला दुई नम्बरमा पुरुष तीन नम्बरमा महिला त्यो पनि भन्न पाइन्छ त्यो त्यसकारणले त्यो मिहिन किसिमले चाहिँ नि अहिले पनि दबाब गर्ने ठाउँ छ यहाँ त पार्टीको नेता हो नि यहाँले दबाब पार्टीमा अथवा अरू पार्टीलाई दिने कि कसलाई दिने यो दबाब छ आफ्नो आफ्नो पार्टीमा पहिला दिनु पर्यो त्यसपछि यो हाम्रो महिलाहरूको सञ्जाल पनि छ होइन महिलाहरूको संयुक्त मोर्चा पनि छ तिनीहरू पनि एकीकृत भएर चाहिँ नि तिनीहरूले आफ्नो आफ्नो पार्टीभित्र पनि दबाब दिनु पर्यो र अन्तर पार्टीहरूमा पनि गएर ल यस्तो गर्नु पर्यो भनेर हुँदै पनि आएको थियो वास्तवमा त्यस्तो गर्नुपर्छ अब के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई 33% महिला सहभागिता भनेको राजनीतिमा प्रस्थान बिन्दु थियो तर प्रस्थान बिन्दु गर्दाबाट पनि पछाडि हटेको स्थिति देखियो अब सोध्ने बेला आएको छ हामी अब लाज मान्ने हामी महिलाले होइन पार्टीले लाज मान्नुपर्छ र 26 मनोनित गर्दाखेरि कसरी नपुगेको 33% पुर्याउनुपर्छ त्यो नीति बनाउनुपर्छ त्यसका लागि हामीले संयुक्त रूपमा सङ्घर्ष गर्नुपर्छ उमाजी तिनवटा उपाय देख्छु महिलाहरूको कसरी प्रतिनिधित्व बढाउने भनेर समय त बितिसकेको छ नम्बर वान अहिले मैले भने कि अब महिला अधिकार कर्मीहरू फिल्डमा गएर सकेसम्म महिला उम्मेदवारलाई जिताउने नम्बर टू साना दलहरूलाई हार्दिक अनुरोध छ ठुला दलहरूको के अरे चाहिँ नि लाई माथ गरेर साना दलहरूले एउटा सिट हुन्छ भने त्यो महिलालाई आफ्नो पार्टीबाट पठाउने एउटा नम्बर टू नम्बर थ्री चाहिँ अब यो चाहिँ नि मनोनितमा हामी सबै महिलाहरू चाहिँ सबै पार्टीका महिलाहरूले अत्यन्त सशक्त गरेर सकेसम्म बढी 50%भन्दा बढी मनोनित गराउन सक्यौँ भने पनि पार्टीबाट यहाँ प्रतिबद्धता पनि व्यक्त गर्नुहुन्छ म सङ्घर्ष गर्ने प्रतिबद्धता व्यक्त गर्छु किनभने निर्णायक ठाउँमा बोर्डमा म छैन त्यस कारणले सङ्घर्ष गर्ने प्रतिबद्धता चाहिँ म जाहेर गर्छु हजुर अब हामीसँग विभिन्न सहभागी हुनुहुन्छ पछाडि एकजना महिला हुनुहुन्छ परिचय दिएर यहाँको कुरा राखिदिनुहोस् न नमस्कार मेरो नाम विजया केसी हो म शान्ति न्याय र लोकतन्त्रका लागि महिला समावेशी सञ्जाल सङ्कल्पबाट प्रतिनिधित्व गरेको छु र सङ्कल्पले हाल चाहिँ महिला जिताऊ अभियानको लागि पनि सशक्त रूपमा अगाडि बढिरहेको छ र मेरो विशेष गरी अहिले यहाँ प्रश्न चाहिँ हिसिला एमजीयूलाई छ यहाँले चाहिँ प्रत्यक्षबाट महिला उम्मेदवार कम्ती भएको अवस्थामा त्यो बेलामा यहाँको प्रतिक्रिया कस्तो भयो यहाँले कस्तो किसिमले दबाब दिनुभयो नमस्कार म गणेश दुलाल नेकपा एमाले काठमाडौँ जिल्ला कमिटीको सदस्य हुँ मेरो प्रश्न कमरेड हिसिला यामीलाई छ महिला प्रतिशत बढाउने नाममा तपाईँहरूको पार्टी किन परिवारकै सदस्यलाई महिला सङ्ख्या पुर्याउनको लागि परिवारकै सदस्यहरूलाई नै श्रीमतीलाई छोरीलाई बुहारीलाई उम्मेदवार दिँदैछ व्यक्तिगत प्रयास त पहिला हामी 30 सुरु गर्दै थियौँ प्रत्यक्ष लड्नको लागि भनेर 30 नाउँ लेखेको थियो अब त्यसमा जस्तै अघि नै मैले भने एकजना जो वास्तवमा जित्ने उम्मेदवारको त्यही पार्टीको आन्तरिक कलहले गर्दाखेरि ऊ चाहिँ नि बाहिरियो तर हामीले फेरि उसलाई सङ्घर्षै गरेर फेरि समानुपातिकमा राख्यौँ है त्यसमा पनि हामीले सङ्घर्ष गर्नु पर्यो अब एउटा चिज तपाईँले के याद गर्नुपर्छ भने नि परिवार यदि ऊ पोलिटिकल छ र उसले कन्ट्रिब्युसन गरेछ भने उसको हक छ मुख्य कुरा त जनताले उसलाई जिताएर पठाउँछ कि पठाउने त्यो मुख्य कुरा हो यदि होइन सक्षम छ उसले कन्ट्रिब्युसन दिएछ भने जिताउँछ जब हामीले जनता जनार्दन भनिरहेछौँ भन्दाखेरि हामीलाई के को पिर के परिवार सरिवार किन भन्नु पर्यो हस् त यस कार्यक्रममा भाग लिइदिनु भएकोमा हामी प्रत्यक्षका उम्मेदवार हिसिला यामी त्यसै गरी विद्या नेउपाने समानुपातिकका उम्मेदवार उमा रेग्मीलाई पनि धन्यवाद दिन चाहन्छौँ र हाम्रा विशेष अतिथिहरू जुन चाहिँ विषयज्ञ हुनुहुन्थ्यो यहाँहरूलाई पनि धन्यवाद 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 आजको कार्यक्रम कस्तो लाग्यो कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुक मार्फत प्रतिक्रिया पठाउन सक्नुहुन्छ आगामी 15 नयाँ विषय लिएर हामी पुनः आउँछौँ त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस् नमस्कार